त्यो कुनै मामुली अनुष्ठान थिएन। स्वयं गोर्खा राज्यकी महारानीले त्यो अनुष्ठान आयोजना गरेकी थिइन् र अनुष्ठान निम्ति भुटानका धर्मराजासँग आग्रह गरेर उतैबाट एक सिद्ध लामालाई निम्ता गरिएको थियो। भव्य सजावट गरिएको गोर्खा दरबारको मूल प्राङ्गणमा ती सिद्ध भुटानी लामा जोङ्खा भाषामा मन्त्र पढ्दै थिए। उनीसँगै आएका सहायक लामाहरू वरिपरि बसेर डम्फु बजाउँदै थिए। यी सबै लामाले चिवर धारण गरेका थिए। शिरमा मुकुट थियो। चिवरको रङ सबैको उस्तै भए पनि मुकुटको रङ भिन्न थियो। गुरुले रातो मुकुट लगाएका थिए भने उनका सहयोगीहरू रातो र पहेँलो रङ छ्यासमिस भएको मुकुटमा थिए। रङ सँगसँगै मुकुटको बनोट पनि फरक थियो। गुरुले त्रिकोण आकारको मुकुट पहिरिएका थिए भने उनका सहयोगीहरू सामान्य टोपी जस्तो देखिने गोलाकार मुकुटमा थिए। चिवरले उस्तै देखिने यी लामाहरूको दर्जा मुकुटको रङ र बनोटले छुट्याउँथ्यो। आँखा चिम्लेर मन्त्र पढिरहेका सिद्ध भुटानी लामाको ठ्याक्कै अगाडि गोर्खाका राजा रामशाह र उनकी रानी भुइँमै पलेटी कसेर बसेका थिए। उनीहरूले पनि आफ्नो आँखा चिम्लेका थिए। लामाले जोङ्खा भाषामा पढेको मन्त्र त उनीहरूले के बुझे होलान् र, तैपनि निकै एकाग्रताका साथ लामाको मन्त्रोच्चारण सुनिरहेछै देखिन्थे। मन्त्र पढिरहेका भुटानी लामा र राजा रानीका बीचमा अनेक किसिमका पूजा सामग्री, अनेक थरीका फल र अनेक जातका फूलहरू चोयाले बुनिएका डालामा छुट्टा छुट्टै सजाएर राखिएका थिए। भुटानी लामाहरूले आफूसँगै बौद्ध धर्मग्रन्थका ठेली पनि लिएर आएका थिए। हातले लेखिएका ती धर्मग्रन्थ उनीहरूले आफ्नो आसन अगाडि उही पृष्ठमा पल्टाएर राखेका थिए। हरेक लामाको आसन सामु कम्तीमा 3वटा ग्रन्थ थियो। मन्त्र पढिरहेका मूल लामा बेला बेलामा आँखा उघार्थे, धर्मग्रन्थको पाना पल्टाउँथे अनि फेरि आँखा चिम्लिन्थे। उनी त्यही ग्रन्थको पाठ पढ्दै थिए, तर उनलाई त्यस उल्लेखित एक एक मन्त्र यसरी कण्ठस्थ थियो, कतिखेर पाना पल्टाउनुपर्छ भन्ने पनि आँखा चिम्लेरै थाहा पाउँथे। मूल लामाले आँखा चिम्लेर पढिरहेको त्यो धर्मग्रन्थका अक्षर सुनले लेखिएका थिए। त्यस दिन भव्य सजावट गरिएको गोर्खा दरबारको मूल प्राङ्गणमा एउटा कुरा चाहिँ अचम्मै थियो। राजा रानी र लामाहरू बाहेक त्यहाँ अरू कोही उपस्थित थिएनन्। न राजपरिवारका सदस्यहरू थिए, न दरबारका भाइ बारदार, न त सुरक्षामा तैनात हुनुपर्ने सिपाहीहरू। अरू बेला जहाँ जहाँ राजा हिँड्छन् त्यही त्यही शिर झुकाउँदै लस्कर लाग्ने हुल आज त कहाँ गए। दरबारमा यति ठुलो अनुष्ठान हुँदा पनि उनीहरू त्यसको प्रत्यक्षदर्शी बन्न किन हाजिर भएनन्? यति मात्र कहाँ हो र, दरबारको मूल प्राङ्गणमाथिको खुला आकाश आज अरू बेलाभन्दा निकै खुला थियो। त्यो एकचौटा आकाशमा बादलको एक टुक्रा थिएन। त्यहाँभन्दा अलिकति पर मात्र सेता सेता बादलका डुङ्गुर आपसमा घम्सा घम्सी खेल्दै अनेक आकृति बनाउँदै थिए। तर त्यो एकचौटा आकाश पुरै निलो थियो, गाढा निलो। त्यो समय दरबारको प्राङ्गणमा पन्छीहरू पनि सधैँझै फुरफुर उडिरहेका थिएनन्। न उनीहरूको चालचुल देखिन्थ्यो, न चाइचुई सुनिन्थ्यो। वातावरणमा एउटा अजीब शून्यता थियो र त्यो शून्यतामा सिद्ध भुटानी लामाको एकरो मन्त्र मात्र गुन्जिँदै थियो। उनका सहायक लामाहरूको एकरो डम्फु मात्र बज्दै थियो। सायद अनुष्ठान आयोजना गर्ने रानीलाई यी सब असामान्य परिस्थितिको आभास भएछ कि क्या हो। उनका दुवै आँखा पिर्लिक्क खुले र एकछिनसम्म खुलेका खुलै रहे, एकचोटि पनि झिमिक्क नगरी। रानीका आँखामा भएको भाव झल्किएको थियो। दुवै आँखाका नानीहरू एकछिन चल्मलाए। निधारबाट चिट चिट पसिना छुट्न थाल्यो। उनी एकछिन त्यही मुद्रामा शान्त रहिन् र हडबडाउँदै आफ्नो ठाउँबाट जुरुक्क उठिन्। छेउमा राजा रामशाह मस्त निद्रामा लम्पसार थिए। रानी भर्खरै एउटा सपनाबाट बिउजेकी थिइन्। महाराज, महाराज, उनले राजा रामशाहको कुममा हल्का स्पर्श गर्दै उनलाई निन्द्राबाट बिउझाउने प्रयास गरिन्। 2-4 चोटि झकझकाएपछि रामशाहका आँखा खुले। आधा रातमा रानीका ठुल्ठुला भयभीत आँखा देखेर रामशाहले आत्तिँदै सोधे, के भो रानी, कुनै डरलाग्दो सपना देख्यो कि क्या हो? रानी एकछिन केही बोलिनन्। पति बिउजेपछि उनको मनको आधी हलचल त्यसै अलप भइसकेको थियो। अघिसम्म भय नाचिरहेको आँखामा अब भय कम, चिन्ताले बढी डेरा जमाएको थियो। उनी पलङबाट उठेर शयनकक्षको सानो झ्यालतिर बढिन्। काठको बन्द झ्याल घरक्क उघारेर सुरुमा आकाशतिर हेरिन्। टाढा टाढासम्म बादलको एक धर्सो थिएन। सफा आकाशमा असङ्ख्य ताराहरू चमचम चम्किरहेका थिए। उनले दरबारभन्दा तल गाउँतिर पनि नजर डुलाइन्। आधी रातमा गाउँ चकमन्न अन्धकार थियो। एकाध घरमा मात्र धिपधिपे बत्ती मधुरो बलिरहेको देखिन्थ्यो। आकाशको चमचम उज्यालो र धरतीको चकमन्न अँध्यारोको मिश्रण रानीको मनको भावसँग दुरुस्तै मेल खान्थ्यो।
उनलाई भर्खर आफूले देखेको सपना राम्रो हो कि नराम्रो खुट्याउन मुस्किल पर्दै थियो। उनी यसै हल्नचल बाहिर टोलाइरहेकी थिइन्। राजा रामशाह उनको हाल बुझ्न नजिकै आए। के सपना देख्यौ रानी, भन न। खोइ महाराज, भनौँ कि नभनौँ, रानीले उत्तर दिन्। सपना राम्रो हो कि नराम्रो हो छुट्याउनै सकिन। पहिला तिमी सपनाको वृत्तान्त त सुनाऊ, राम्रो कि नराम्रो त त्यसपछि तय गरौँला नि। रानी अकमकाइन्। उनलाई भनौँ कि नभनौँ भयो। भनौँ भने फेरि के व्यत्यास पर्ला कि भन्ने डर थियो। नभनौँ उनको घाँटी खसखसाउन थालिसकेको थियो। उनी राजालाई झ्यालमै छाडेर फेरि आफ्नो बिछौनामा आइन्। टुसुक्क बसिन्। राजा पछि पछि आए। उनी पनि रानीको नजिक बिछौनामा टुसुक्क बसे। एकछिन दुवै केही बोलेनन्। रानीले आफूले लगाइरहेको साडीको फेरलाई चोर औँला र बुढी औँलाको बीचमा च्यापेर कम्तीमा दर्जनचोटि बत्ती काटे जस्तो फनफनी घुमाइरहन्। राजा उनको चलायमान औँलातिर हेर्दै मनको तुलबुल नाप्न खोज्दै थिए। आखिरमा रानीले मुख खोलिन्। महाराज, मैले यस्तो सपना देखेँ जहाँ लडाइँ झगडा पनि थियो र धर्मकर्म पनि। राजा चुपचाप उनको कुरा सुनिरहे। मैले सपनामा देखेँ हाम्रो राजपरिवारमा गृहकलह मच्चिएको छ। हजुरका भाइहरू सबै आपसमा बाँच्दैछन्। भाइ भारदारहरू बीच पनि कसैको मिल्ती छैन। सबभन्दा डरलाग्दो कुरा त हजुरको हजुरबुवा महाराज द्रव्यशाले स्थापना गर्नुभएको यो राज्य समेट्ने उत्तराधिकारी पनि कोही छैन। हामी निसन्तान छौँ र शत्रु राज्यहरू यसको फाइदा उठाउन तरबार र भाला उज्याएर बसेका छन्। यो सङ्कटको घडीमा एउटा राम्रो कुरा चाहिँ के भयो भने महाराज, रानीले भन्दै गइन्, हजुरले राज्यमाथि मडारिएको सङ्कट टार्न र दरबारभित्रको क्लेश अन्त्य गर्न भुटानी धर्मराजालाई पुकार्नुभयो। हजुरले आफ्ना केही विश्वासपात्र दूतलाई उता भुटानमै पठाएर धर्मराजा समक्ष गोर्खा राज्यमाथि आइपरेको सङ्कट मोचन गर्न बिन्ती पठाउनुभयो। अनि रानीले सपनाको वृत्तान्त सुनाउन थालेपछि रामशाहको मुखबाट पहिलो शब्द निस्कियो। अनि भुटानी धर्मराजाले हाम्रो बिन्ती स्वीकार गरेर आफ्ना एक अत्यन्तै तीक्ष्ण, तिलस्मी र सिद्ध लामा गुरुलाई गोर्खा राज्यको सङ्कट मोचन अनुष्ठान गर्न यहाँ पठाइदिनुभयो। सिद्ध लामा गुरु आफ्ना केही सहयोगीहरूका साथ गोर्खा आउनुभयो र थाहा छ हजुरलाई, यही हाम्रो दरबारको प्राङ्गणमा लामा गुरुले हाम्रो राज्यको भलाइका लागि अनुष्ठान आयोजना गर्नुभएको थियो। अनुष्ठानभरि उहाँका सहयोगीहरू डम डम डम्फु बजाउँदै थिए। लामा गुरु हामीले नबुझ्ने भाषामा मन्त्र उच्चारण गर्दै हुनुहुन्थ्यो। त्यही हजुर र म पनि ध्यानमग्न भएर लामा गुरुको मन्त्र सुन्दै थियौँ। अनि अर्को जरुरी कुरा चाहिँ, अनुष्ठान भइरहेका बेला हाम्रा वरिपरि सिपाहीहरू, भारदारहरू र दरबारका अरू कोही थिएनन्। दरबारको ठ्याक्कै माथि आकाशमा बादलको टुक्रा थिएन। त्यो बेला दरबारको प्राङ्गणमा चराहरू पनि उडेका थिएनन्। बस हजुर र म मात्र उपस्थित थियौँ। त्यही बेला मेरो आँखा खोल्यो। रानीले भनिन्, अब भन्नुहोस् त हजुर, यो सपना राम्रो होला कि नराम्रो? कतै यो कुनै अनिष्टको सङ्केत त होइन? रामशाह एकछिन मौन रहे अनि सोधे, मलाई एउटा कुरा भन त रानी, तिमी सपनाबाट बिउझुनुभन्दा अगाडि लामाले कुनै वरदान दिनुभयो कि भएन? रानी थोरै सोचमग्न भइन् र भनिन्, जसै मेरो आँखा खुल्यो लामा गुरुले मन्त्र उच्चारण बन्द गर्नुभयो र आफ्ना दुवै हात आकाशतिर घुमाउँदै हावाबाट केही छोपे जस्तो गर्नुभयो। त्यसपछि उहाँले मेरो हत्केलामा केही चिज थमाइदिनुभयो। तर महाराज, यो सब भइरहँदा म निद्राबाट बिउजिसकेकी थिएँ। त्यसैले सपना हो कि विपना हो भ्याउनै पाउँदिन। उनले त्यसपछि आफ्नो दुवै हत्केला माथि उठाइन्, बिस्तारै माडिन् र आफ्ना हत्केला राजालाई देखाउँदै भनिन्, अहिले पनि मलाई आफ्नो हत्केलामा केही चिज भए जस्तो आभास भइरहेको छ। रानीको मुखबाट यति कुरा सुनेपछि रामशाह प्रसन्न भए। उनको अनुहारमा खुसीका लहर दौडिएको रानीले चाल पाइन्। सोधिन्, हजुर किन खुसी हुनुभयो भन्नुहोस् न महाराज, के हो यो सपनाको अर्थ? हामी सपना किन देख्छौँ? के सपनाको कुनै अर्थ हुन्छ? हामीले निद्रामा देख्ने नानावली घटनाक्रम जुन उपन्यास वा सिनेमा जस्तो एकसरो बग्दैन, बरु पहाडका कुना कन्दराबाट नागबेली झर्ने खोला जस्तै यताउति मोडिन्छ, जहाँ एउटा दुईटा होइन असङ्ख्य घटनाक्रमहरू आपसमा जोडिएर दृश्यको कोलाज बन्छ। के त्यस्तो सपनाले कुनै भाव बोकेको हुन्छ? के त्यसले भविष्यमा आइपर्ने कुनै अनिष्ट वा उमङ्गको सङ्केत गर्छ? सपनाले लिएर संसारका सिद्धहस्त विद्वानहरूले मनोवैज्ञानिक विश्लेषण गरेका छन्। मनको कन्तुरमा लुकेका भावहरू कसरी सपनामा प्रकट हुन्छन् भनेर रौचिरा केलाउने प्रयास पनि कतिपय मनोविश्लेषकले गरेको पाइन्छ। हामी नेपालीहरू भने प्रारब्धमा बढी विश्वास गर्ने भएर होला हामी सपनामा आफ्नो अतीत, वर्तमान र भविष्यको कडी जोड्ने प्रयास गर्छौँ। सायद त्यसैले हाम्रा ऐतिहासिक घटनाक्रमहरूमा सपनाको स्थान महत्त्वपूर्ण छ। आजभन्दा 2500 वर्ष अघि सिद्धार्थ गौतमलाई जन्म दिनुअघि उनकी आमा मायादेवीले एउटा सेतो हात्ती आकाशबाट झरेर सोझै आफ्नो गर्भमा प्रवेश गरेको सपना देखेकी थिइन्।
त्यसको झन्डै 1000 वर्षपछि लिच्छवी राजा धर्मदेवले पनि 32 लक्षणले युक्त कुनै पुरुषलाई नारायण हिटीमा लगेर बलि दियो भने मात्र काठमाडौँ उपत्यकाभरि सुकेका ढुङ्गे धाराहरूमा फेरि पानी रसाउने र काकाकुल काठमाडौँको तिर्खा मेटिने उपाय सपनामै देखेका थिए। यही सपना पछ्याउँदै धर्मदेवले आफ्ना पुत्र राजा मानदेवलाई झुक्याएर आफ्नै बलि दिन लगाएको कथन छ। सपनाको सिलसिला जोडिएका यस्ता थुप्रै उदाहरण हाम्रो इतिहासमा मौजुद छन्। त्यसैमध्ये एक हो आजभन्दा 400 वर्षअघि गोर्खाका राजा रामशाहकी पत्नीले सपनामा देखेको भुटानी लामा गुरुको अनुष्ठान। यो सपना हाम्रो यो कथा श्रृङ्खलामा यसकारण पनि महत्त्वपूर्ण छ किनभने यही सपनासँग भुटानी नेपाली शरणार्थीहरूको नियति जोडिन्छ। त्यो रात रानीले यस्तो सपना नदेखेकी भए सायद भुटानमा नेपाली भाषीहरूको औपचारिक बसोबासको थालनी नै हुने थिएन। उनीहरू बसाइ सरेर भुटान नगएका भए कालान्तरमा आफ्नै राज्यबाट खेदिएर शरणार्थी जीवन बिताउनु पर्ने नै थिएन र आज नेपाली नागरिकलाई नक्कली शरणार्थी बनाएर विदेश पठाउने प्रकरण पनि जन्मिने थिएन। यति पढिसक्दा तपाईँहरूलाई लाग्यो होला गोर्खाकी रानीको सपनाको प्रसङ्ग कहाँबाट आयो। यो घटना साँचो भने सपना देख्ने रानीको नाम हामीले किन लेखेनौँ? सबभन्दा महत्त्वपूर्ण कुरा त यो सपनासँग भुटानी शरणार्थीहरूको नियति कसरी जोडिन्छ। यहाँबाट अगाडि बढ्नुभन्दा पहिला हामी एउटा कुरा भनिहालौँ। रानीले देखेको सपनाको वृत्तान्त हाम्रो कल्पनाको उपज हो। उनले यस्तै सपना देखेकी थिइन् वा उनले देखेको सपना अर्कै खालको थियो हामीलाई थाहा छैन। तर सपनाको वर्णन काल्पनिक भए पनि त्यसको आशय काल्पनिक होइन। राजा रामशाहका पालामा गोर्खा दरबारभित्र उत्पन्न दाजुभाइको कलह साम्य पार्न र राजगद्दीको असली उत्तराधिकारी सन्तान जन्माउन भुटानी धर्मराजा ङ्वाङ नमग्याललाई पुकार्ने र त्यहाँबाट एकजना लामा डाकेर तान्त्रिक अनुष्ठान गराउने योजना रानीले सपनामा देखेको वर्णन इतिहासमा छ। तिब्बती भाषा, भोट सभ्यता र बौद्ध धर्म तथा संस्कृतिसँग सम्बन्धित ऐतिहासिक अनुसन्धानमा संलग्न डाक्टर रमेश ढुङ्गलले आफ्नो किताब नेपाल भुटान ऐतिहासिक सम्बन्ध र जोङ शार्पा एवं लोछाम्पा समुदायमा उक्त सपनाको प्रसङ्ग बयान गरेका छन्। रसुवाको नागथली गुम्बामा प्राप्त ऐतिहासिक टिपोट देवठा उद्धृत गर्दै ढुङ्गेल लेख्छन्, भुटानी लामालाई गोर्खा निम्त्याउने काम रामशाहकी रानीलाई आएको सपना अनुरूप गरिएको थियो। नागथली गुम्बाको टिपोट राजा पृथ्वीनारायण शाहको समयदेखि राणाकालसम्म भुटानी लामाहरूबाटै तयार पारिएको हो। भोटे भाषामा लेखिएको उक्त टिपोटलाई ढुङ्गेलले नेपालीमा अनुवाद गरेर किताबमा समावेश गरेका छन्। जसअनुसार रामशाहले रानीको सपनाबारे थाहा पाए लगत्तै आफ्ना केही दूत भुटानका धर्मराजा ङ्वाङ नमग्याल कहाँ पठाए र गोर्खा राज्यको ग्रह शान्तिको लागि एकजना लामा पठाइदिन आग्रह गरे। धर्मराजाले खुसी हुँदै दम छोपेकर भन्ने लामालाई गोर्खा पठाइदिए। उनी लामाले गोर्खा आएर तान्त्रिक विधिबाट अनुष्ठान सम्पन्न गरेपछि दरबारको आन्तरिक कलह तत्कालै शान्त भयो। त्यसको केही समयपछि 3 राजा राजकुमारको जन्म समेत भएको वर्णन टिपोटमा छ। तिनै राजकुमार मध्येका डम्बर शाह पछि गोर्खाका राजा भएका थिए। गोर्खाका राजा र भुटानी धर्मराजा बीच रहेको अविच्छिन्न धार्मिक सम्बन्धबारे वर्णन गर्दै नागथली टिपोटको 50 र 51 बुदामा भनिएको छ, श्री गोर्खा राजाको राजवंशमा सर्वप्रथम पहिलो राजा द्रव्यशाह, उहाँका राजपुत्र पूर्णशाह, उहाँका राजपुत्र छत्रशाह र उहाँका राजकुमार रामशाहको समयमा दाजुभाइ नमिलेर आपसमा कलह हुनुका साथै सन्तान पनि नभएर अत्यन्त दुखित भएका बेला रानीको सपनामा लोडुक भुटानी धर्मराजालाई उद्धार निम्ति पुकारे र त्यहाँबाट एकजना भुटानी लामालाई निमन्त्रणा गरी भूत प्रेत पिशाच आदि शत्रु दमन गरेर राजा रानी दुवैले प्रसाद ग्रहण गरे। त्यो कलह शान्त हुन्छ र अधिराज्यभरमा अधिकार गर्न सक्ने राजपुत्र पनि अटुट रूपले जन्मनेछन् भन्ने देवताको भविष्यवाणी भयो। यसै अनुसार रानीले बिन्ती गरेपछि राजाले लोडुक भुटानमा दूत पठाई उद्धार निम्ति प्रार्थना गरे। टिपोटमा अगाडि लेखिएको छ, भुटानका धर्मराजाले खुसी मन भएर लामा दम छोपेकरलाई गोर्खा पठाउनुभयो। लामा गोर्खामा उपस्थित हुनासाथ भूत प्रेत पिशाच आदि शत्रु दमन गरेकाले दाजुभाइको झगडा तत्कालै शान्त भयो। राजा रानी दुवैका लागि अनुष्ठान गरेकाले केही अन्तरालमै 3 जना राजकुमारको जन्म भयो र राजकाजमा डम्बर शाह रहनुभयो। नागथली गुम्बाको उक्त टिपोटमा सपना देख्ने रानीको नाम उल्लेख छैन। उनी रामशाहका पत्नीहरूमध्ये शशिरेखा देवी पनि हुन सक्छिन् वा लीलावती पनि हुन सक्छिन्। तर भुटानी लामाबाट गरेको तान्त्रिक अनुष्ठानपछि 3 जना राजकुमार जन्मेको र तिनीमध्ये डम्बर शाह राजगद्दीका उत्तराधिकारी भएको प्रसङ्गले सपना देख्ने रानी शशिरेखा देवी हुन् कि भनेर अनुमान गर्न सकिन्छ, किनभने डम्बर शाहको जन्म शशिरेखा देवीकै कोखबाट भएको थियो।
टिपोटमा एउटा ऐतिहासिक तथ्य भने फरक परेको छ। त्यो के भने तिथिमिथिका हिसाबले भुटानी लामा दम छोपे करको समयकाल र रामशाहको शासनकाल मेल खाँदैन। इतिहासकार दिनेश राज पन्तले ऐतिहासिक पत्रिका पूर्णिमामा प्रकाशित रामशाहको राज्यकाल एक चर्चा शीर्षकको लेखमा उनको शासनकालबारे अहिलेसम्म प्राप्त प्रमाणित मिति उल्लेख गरेका छन्। पन्तका अनुसार रामशाहले विक्रम सम्वत 1671 देखि 1693सम्म 22 वर्ष शासन गरेका थिए, जबकि भुटानका चौथा प्रमुख लामा दम छोपे करको जन्म नै विक्रम सम्वत 1693मा मात्र भएको थियो। उनले 72 वर्षको उमेरमा विक्रम सम्वत 1765मा निर्माण प्राप्त गरेका थिए। यसरी रामशाहको निधन भएको वर्ष दम छोपे कर जन्मेकाले गोर्खा आएर तान्त्रिक अनुष्ठान गर्ने लामा यिनै थिए भन्नेमा शङ्का उत्पन्न हुन्छ। ढुङ्गेल लेख्छन्, यो कुरा प्रामाणिक रूपमा मान्ने स्थिति नभए पनि भुटानी धर्मराजा स्वयं वा अरू कुनै प्रसिद्ध तान्त्रिक लामा आएको हुनुपर्छ। रानीले देखेको सपनाको प्रसङ्ग पनि अतिरञ्जित वर्णन हुन सक्छ। इतिहासलाई वास्तविक घटनाभन्दा अलौकिक र सुरुचिपूर्ण ढङ्गले प्रस्तुत गर्न सपनाको सिलसिला जोड्ने चलन धेरै पुरानो हो। नागथली गुम्बाका टिपोटकर्ताहरू पनि त्यसैबाट प्रभावित नहोलान् भन्न सकिन्न। यति हुँदाहुँदै गोर्खा दरबारभित्र उत्पन्न कलह शान्त पार्न भुटानी धर्मराजा वाङ नमग्यालसँग मद्दत मागिएको घटनामा भने कुनै दुविधा मान्नु पर्दैन, किनभने राजा रामशाहको पालादेखि नै गोर्खा राज्यसँग भुटानको राजकीय तथा धार्मिक सम्बन्ध कायम रहेको पुष्टि अन्य ऐतिहासिक दस्तावेजबाट पनि हुन्छ। यस्ता केही दस्तावेजबारे ढुङ्गेलले आफ्नो किताबमा चर्चा गरेका छन्। ढुङ्गेलले आफ्नो अनुसन्धानका क्रममा भुटानबाट पठाएका 2वटा पुराना चिठी परराष्ट्र मन्त्रालयमा भेटेका थिए, जसमा भुटानी लामाले गोर्खा दरबारमा आएर अनुष्ठान गरेको विवरण उल्लेख छ। परराष्ट्र मन्त्रालयमै फेला परेको एउटा विस्तृत अप्रकाशित वंशावलीमा पनि रामशाहले भुटानको स्थिति बुझ्न गोप्य ढङ्गमा दूत पठाएको चर्चा गरिएको छ। परराष्ट्र मन्त्रालयमै प्राप्त राजा प्रताप सिंह शाहका पालामा अर्को एक पत्र रामशाहले भुटानी धर्मराजासँग सम्बन्ध राखेका थिए भन्ने लेखिएको छ। ढुङ्गेलले आफ्नो किताबमा विक्रम सम्वत 1912 को नेपाल तिब्बत युद्धपछि भुटानी धर्मराजाका दा पोन भन्ने अधिकारीले नेपालका तत्कालीन श्रीतिन महाराज तथा प्राइम मिनिस्टर जङ्गबहादुर राणालाई तिब्बती अक्षरमा लेखेको बिन्ती पत्रको बेहोरायुक्त एउटा चिठीबारे पनि उल्लेख गरेका छन्। उनी लेख्छन्, यस पत्रमा पनि रामशाहका पालादेखि नै भुटानका धर्मराजा र गोर्खाली राजाबीच शिष्य शाखाको जस्तो निकट सम्बन्ध कायम थियो भन्ने चर्चा परेको छ। भुटान र गोर्खाको सम्बन्ध झल्काउने योभन्दा महत्त्वपूर्ण प्रमाण त 1912 सालको नेपाल तिब्बत युद्धपछि भुटानी लामाले नेपालका काजीलाई लेखेको पत्रमा छ। उक्त पत्र अनुसार रामशाहकै पालामा गोर्खाले भुटानी लामालाई 6वटा गुम्बा चढाएको बुझिन्छ। समयक्रममा हेरविचार अभावले ती गुम्बाहरू भत्किएर जीर्ण अवस्थामा पुगेका थिए। भुटानी लामाले लेखेको चिठीमा पिता पुर्खाको धर्मकीर्ति थामेर जीर्णोद्धार गर्ने कार्य होस् भन्ने बेहोरा परेको ढुङ्गेलले किताबमा उल्लेख गरेका छन्। उनी अगाडि लेख्छन्, भुटानबाट आएका पत्रहरूमा उल्लेखित यान्ते र सन्ते भन्ने गुम्बा कहाँका थिए भन्ने जानकारी पाइएन। त्यसैले पूर्वतर्फका 6वटै गुम्बा रामशाहले नै दान दिएका थिए भन्नेमा पूर्ण विश्वास गर्न अप्ठ्यारो पर्छ। बरु गोर्खाको पहुँचभित्रका केही गुम्बा रामशाहका पालामा र अरू केही त्यसपछिका कृष्ण शाह लगायतका गोर्खाली राजाहरूले समेत दान दिएका हुन सक्छन्। पृथ्वीनारायण शाहले पूर्व विजय गरेपछि त्यहाँका अन्य 6 गुम्बा र पहिले दिएका पश्चिमतर्फका सबै गुम्बा गरी 12वटा गुम्बाको अधिकार भुटानी लामाले पाएको हुनुपर्छ भन्न सकिन्छ। माथिका यी विवरणबाट हामी के बुझ्न सक्छौँ भने पृथ्वीनारायण शाहले साना साना राज्य जितेर आधुनिक नेपाल निर्माण गर्नुभन्दा 150 वर्ष अगाडि राजा रामशाहका पालादेखि नै गोर्खा र भुटान बीच सुमधुर सम्बन्ध गाँसिएको थियो। यो सुमधुर सम्बन्धको सुरुवात रानीले देखेको त्यही सपना र भुटानी लामाबाट गरेको त्यही अनुष्ठानपछि भएको हो भनेर हामी ठोकुवा गर्न सक्दैनौँ। यति चाहिँ पक्कै भन्न सक्छौँ, नागथली गुम्बाको ऐतिहासिक टिपोटमा उक्त अनुष्ठानको फलस्वरूप नै गोर्खामा 3 जना राजकुमारको जन्म भएको र तिनैमध्ये डम्बर शाह पछि राजा बनेको उल्लेख हुनुले गोर्खा र भुटानको सम्बन्ध त्यो सपनाले अहम भूमिका खेलेको हुनुपर्छ। किनभने एउटा राजाको निम्ति आफ्नो उत्तराधिकारी प्राप्त हुनु जतिको ठुलो खुसी अर्को के होला र भुटानसँग मित्रवत सम्बन्ध विस्तार गर्ने योभन्दा उपयुक्त अवसर रामशाहका लागि अर्को के रह्यो होला। यो सम्बन्धको श्रेय भुटानका पहिलो धर्मराजा वाङ नमग्याललाई पनि जान्छ।
स्थानीयले आदर र प्रेमपूर्वक दारिवाल लामा समेत भन्ने तिब्बतका यी धर्मगुरुले विक्रम सम्वत 1673 भुटान आएर त्यहाँका ससाना सामन्त तथा विभिन्न सम्प्रदायका लामाहरूलाई समेट्दै एकीकरण अभियान सुरु गरेका थिए। उनको अभियान 4 देखि 6 वर्ष चलेर लगभग 1677 देखि 1679 सम्ममा पूरा भएको थियो। त्यसपछि उनले आफ्नो जीवनकालभरि अर्थात् विक्रम सम्वत 1708 सम्म भुटानमा शासन गरेका थिए। धार्मिक तथा लौकिक परम्परामा आधारित शासन पद्धति सञ्चालन गरेका वाङ नमग्यालले भुटानलाई एक व्यवस्थित धार्मिक अधिराज्यको रूप दिए। यसै क्रममा तत्कालीन नेपालको गोर्खा राज्यसहित काठमाडौँ उपत्यकाका मल्ल राज्यहरूसँग पनि धार्मिक, सांस्कृतिक तथा राजनीतिक सम्बन्ध कायम गरेको ढुङ्गेल बताउँछन्। भुटानका प्रथम धर्मराजा वाङ नमग्यालले भुटानको एकीकरण अभियान पूरा गरिसक्न साथ 1681-82 देखि नै नेपालका गोर्खा र काठमाडौँ उपत्यकासँग सम्बन्ध कायम गर्न थालिसकेका थिए, ढुङ्गेल लेख्छन्। हुन त राम शाहभन्दा पहिले गोर्खाका प्रथम शाह राजा द्रव्य शाह र पूर्ण शाहको राज्यकालमा पनि भुटानको नेपाल अर्थात् गोर्खासँग सम्बन्ध भएको वर्णन भुटानी इतिहासमा पाइन्छ। ढुङ्गेल अगाडि लेख्छन्, भुटानी इतिहासमा यस्तो उल्लेख भए पनि यो कुरा कुनै पनि नेपाली स्रोतमा पाइँदैन। त्यसमाथि 1673 सालमा तिब्बतबाट भुटान आएका वाङ नमग्यालले ससाना सामन्त र सम्प्रदायलाई एकीकरण गरेर व्यवस्थित राज्य नबनाएसम्म भुटानले बाह्य जगतसँग औपचारिक सम्बन्ध राख्न सक्ने स्थिति देखिँदैन। यो भनेको ठ्याक्कै गोर्खामा रामशाह राजा भएकी बेलाको कुरा हो। त्यसैले उनीभन्दा अगाडिका द्रव्य शाह वा पूर्ण शाहकै शासनकालमा भुटान नेपाल सम्बन्ध गाँसिएको थियो भन्ने भनाइ पुष्टि हुँदैन। बरु विभिन्न गुम्बा तथा धर्म सम्प्रदाय मार्फत गोर्खाको उत्तरी भेगमा रहेको तिब्बती मूलको बस्ती र काठमाडौँ उपत्यकासँग भुटानी लामाहरूको अनौपचारिक सम्बन्ध जोडिएको चाहिँ सम्भव देखिने ढुङ्गेल बताउँछन्। यहाँ भौगोलिक सीमा नजोडिएका र त्यति बेलाको सन्दर्भमा हिँडेरै अत्यन्त लामो दूरी यात्रा गर्नुपर्ने गोर्खा र काठमाडौँ उपत्यकासँग भुटानको निकट सम्बन्ध कसरी कायम भयो भन्ने प्रश्न उठ्न सक्छ। गोर्खासँग भुटानको सम्बन्ध जोडिनुमा मुख्य 3 कारण देखिन्छन्। पहिलो, गोर्खाको उत्तरी भेगमा पहिलेदेखि तिब्बती सभ्यतामा फस्टाएको तिब्बती मूलका बौद्ध मार्गीहरूसँग गोर्खाको निकट सम्बन्ध थियो। गोर्खाका राजा र जनता हिन्दू भए पनि तिनै तिब्बती बौद्ध मार्गीहरूको प्रभावले गोर्खामा पहिलेदेखि बौद्ध गुम्बाहरू सञ्चालनमा थिए। तिब्बत तथा तिब्बती मूलका जनजातिसँग जनस्तरको सम्बन्ध पनि कायम थियो। परापूर्वकालदेखि चलिआएका बौद्ध गुम्बाहरूको प्रभाव र जनस्तरमा गाँसिएको सम्बन्धले भुटानका धर्मराजासँग गोर्खाको निकट सम्बन्ध जोडिएको हुन सक्ने ढुङ्गेलको भनाइ छ। यही क्रममा रामशाहले गोर्खा राज्यमा चलाएको सुव्यवस्थित राज्य व्यवस्थाको वर्णन सुनेर भुटानी धर्मराजा वाङ नमग्याल पनि प्रभावित भएको हुन सक्ने ढुङ्गेलले उल्लेख गरेका छन्। दोस्रो कारण, त्यो समय गोर्खा र भुटान दुवैका लागि तिब्बत साझा शत्रु थियो। शत्रुको शत्रु आफ्नो मित्र हुन्छ भन्ने त पुरानो भनाइ नै छ। यही भनाइ गोर्खा र भुटानको हकमा पनि लागू भएको देखिन्छ। यसबारे ढुङ्गेलले किताबमा लेखेका छन्। राजकुमार द्रव्य शाहले लमजुङबाट आएर बलियो गोर्खा राज्य स्थापना गरेदेखि नै भोटको सिमानामा रहेको तिब्बती मूलका भोटे शासक रहने नुवरी, रुई, बारपाक आदि स्थानीय राज्य वा प्रदेशसँग कहिले लडाईँ कहिले सन्धि भइरहन्थ्यो। गोर्खाले राजा द्रव्य शाह, पूर्ण शाह, छत्र शाह, राम शाह तथा पृथ्वीपति शाहको शासनकालमा धेरै पटक बारपाकीहरूसँग लडेको इतिहास छ। रामशाह र नरभूपाल शाहले त सोझै तिब्बतसँग युद्ध गरेका थिए। यी दुवैको शासनकालमा गोर्खाली सेना किरोङ जित्दै कुकुरघाटसम्म पुगेको चर्चा गोर्खा वंशावली तथा अन्य पुराना टिपोटहरूमा पाइने ढुङ्गेलको किताबमा छ। उता भुटानको पनि सुरुदेखि तिब्बतसँग शत्रुतापूर्ण सम्बन्ध थियो। प्रथम धर्मराजा वाङ नमग्याल आफै तिब्बतको रालुङ गुम्बामा विद्रोह गरेर हिँडेका थिए। त्यसैले उनले भुटानका ससाना सामन्त र सम्प्रदायलाई जोडेर छुट्टै राज्य स्थापना गरेको र त्यहाँ नयाँ ढङ्गको शासन व्यवस्था चलाएको तिब्बतलाई चित्त बुझेको थिएन। उसले भुटानलाई ईर्ष्याले हेर्न थालेको थियो। वाङ नमग्यालकै समयमा तिब्बतका एक स्थानीय शासक देव चङ्पाले भुटानमाथि हमला गरेका थिए। त्यति बेला भुटानी सेनाले तिब्बतलाई हराएको थियो। पछि विक्रम सम्वत 1787 तिब्बतले भुटानमाथि फेरि हमला गर्यो। यति बेला भुटानको पक्षमा गोर्खालीहरूले युद्ध लडेको इतिहास छ। यसरी भोटसँग युद्ध लड्ने सिलसिलामा राज्य बन्ने बेलादेखि नै तिब्बतसँग शत्रुता भएको भुटानसँग गोर्खाको मित्रवत सम्बन्ध गाँसिएको हुन सक्छ, ढुङ्गेल भन्छन्। तेस्रो कारण हो गोर्खाली राजा रानीमा तान्त्रिक अनुष्ठानप्रतिको गहिरो विश्वास।
यही विश्वासका कारण भुटानी लामाहरूको तान्त्रिक ज्ञान र क्षमताले गोर्खाली राजा रानीमा गहिरो प्रभाव परेको थियो। उनीहरू राजकाजमा सङ्कट पर्दा वा दरबारभित्र कलह उत्पन्न हुँदा वा गद्दीका शक्तिशाली उत्तराधिकारीको कामना गर्दै भुटानका सिद्ध लामाहरूलाई आफूका निमन्त्रणा गर्थे र विभिन्न तान्त्रिक अनुष्ठान गराउँथे। यसको एउटा ज्वलन्त उदाहरण रामशाहको पालामा दाजुभाइको झगडा शान्त पार्न र सन्तान प्राप्तिका लागि रानीको सपना पछ्याउँदै भुटानी लामालाई दरबारमा तान्त्रिक अनुष्ठान गर्न निमन्त्रणा गरिनु हो, जसको बारेमा हामीले माथि चर्चा गर्यौं। काठमाडौँ उपत्यकासँग भुटानको सम्बन्ध जोडिनुमा पनि 3वटै प्रमुख कारण रहेको चर्चा ढुङ्गेलले गरेका छन्। पहिलो, काठमाडौँ उपत्यकामा धेरै अघिदेखि नै तिब्बती बौद्ध धर्मको प्रभाव थियो। 14औं शताब्दीमा तिब्बतका विद्वान धर्म सुधारक लामा भिक्षु चोङ ख पले गेलुक पा सम्प्रदाय स्थापना गरेपछि काग्यू सम्प्रदायका लामा भिक्षुहरू आफ्नो सम्प्रदायको सुरक्षा निम्ति दक्षिणतर्फ लागेका थिए। उनीहरूले भुटान, सिक्किम तथा नेपालका हिमाली प्रदेश र काठमाडौँ उपत्यकालाई आफ्नो नयाँ मुकाम बनाएका थिए। यही क्रममा तिब्बतको काग्यू सम्प्रदायका कर्मप, डुक्प, रिनपोछे, श्यामरप लगायतका सिद्ध लामा भिक्षुहरूले विभिन्न समयकालमा काठमाडौँ भ्रमण गरी स्वयम्भूमा पूजाआजा, स्याहार सम्भार र जीर्णोद्धार गरेको ढुङ्गेलले किताबमा उल्लेख गरेका छन्। उनी लेख्छन्, उपत्यकामा सर्वप्रथम यही सम्प्रदायको गुम्बा स्थापित भएकोमा पनि धेरै विद्वानको एकमत छ। यही धार्मिक सम्बन्धका कारण भुटानका ससाना सामन्त र सम्प्रदायलाई एकत्रित गरी नयाँ राज्य स्थापना गर्नुअघि ङवाङ नमग्याल काठमाडौँ उपत्यकाको भ्रमणमा आएको र लामो समय स्वयम्भूमा बसेर शिक्षा प्राप्त गरेको भनाइ छ। यसले काठमाडौँसँग उनको घनिष्ठ नाता जोडिएको अनुमान गरिन्छ। स्वयम्भूप्रति अगाध आस्थाका कारण भुटानी धर्मराजा ङवाङ नमग्यालले पछि स्वयम्भूको जीर्णोद्धार समेत गराएका थिए। धर्मराजा नमग्यालले आफ्नै अगुवाईमा 17औं शताब्दीको मध्यतिर स्वयम्भूमा डुक्प काग्यू गुम्बा स्थापना गरेका थिए। उक्त गुम्बा निर्माण गर्न कान्तिपुरका तत्कालीन राजाबाट भुटानी धर्मराजालाई आवश्यक जग्गा जमिन दान गरिएको इतिहास छ। यो गुम्बा अहिले पनि स्वयम्भूमा छँदैछ। यहाँ वर्षेनी भुटानी लामाहरू पूजापाठ गर्न आउँछन्। दोस्रो कारण काठमाडौँ उपत्यकाका मल्ल राज्यहरूले कलाकृतिमा कमाएको ख्याति हो। त्यो समय मल्ल राज्यहरू सांस्कृतिक रूपले एसियाकै एक महत्त्वपूर्ण केन्द्रका रूपमा परिचित थिए। यहाँका काष्ठकला, मूर्तिकला, वास्तुकला लगायत यहाँ मनाइने जात्रा पर्वहरूको ख्याति टाढा टाढासम्म फैलिएको थियो। नयाँ राज्य स्थापनामा लागेका ङवाङ नमग्याललाई काठमाडौँ उपत्यकाको कला कौशल र सांस्कृतिक सम्पदाले लोभ्याएको थियो। भुटान राज्य स्थापना गर्नु पूर्व स्वयम्भूमा आएर बौद्ध शिक्षा ग्रहण गरेकाले पनि उनी यहाँको कला संस्कृतिसँग राम्ररी परिचित थिए। यहाँका कलाकार र कालीगढहरूको खुबी जानेका थिए। त्यसैले उनी उपत्यकाका मल्ल राजाहरूसँग राम्रो सम्बन्ध राखेर यहाँको कला शिल्प अनुसरण गर्न चाहन्थे। तेस्रो, भुटान र काठमाडौँ उपत्यकालाई आर्थिक सम्बन्धले पनि जोडेको थियो। खास गरी चाँदीका मुद्राहरू भुटानले काठमाडौँबाट बनाएर लग्ने गरेको पाइन्छ। भुटानमा मल्लकालीन चाँदीका मोहर धेरै पछिसम्म चलन चल्तीमा रह्यो। नेपाली मोहर टङ्काकै प्रभावले भुटानी मुद्रालाई पनि डुल ट भन्ने गरिएको ढुङ्गेलको बनाइ छ। यसबाहेक नेपालका मूर्तिकला, भाँडाकुँडा, औजार र अन्य कलाकृति भुटानमा खुब प्रचलित थिए। काठमाडौँ उपत्यका मात्र होइन, मिर्ची र कुशीका व्यापारीले प्राचीन कालदेखि भुटानको व्यापारमा प्रभुत्व जमाएको कतिपय इतिहासकारले उल्लेख गरेका छन्। यसरी गोर्खा र काठमाडौँ उपत्यकासँग विभिन्न कारणले भुटानको सम्बन्ध जोडिए पनि यिनीहरूलाई बाँध्ने मुख्य सेतु भने बौद्ध धर्म नै हो। ढुङ्गेल लेख्छन्, रामशाहको राज्य व्यवस्था तथा ख्यातिबाट प्रभावित भएर त्यसै समयदेखि भुटानले गोर्खासँग सम्बन्ध जोड्ने र भुटानी लामाहरूको तान्त्रिक ज्ञान र क्षमताबाट प्रभावित भएर गोर्खाले पनि भुटानसँग सम्बन्ध जोड्ने काम गरेको देखिन्छ। सँगसँगै भुटानका तात्कालिक लामाहरूको तान्त्रिक ख्याति तथा धार्मिक कार्य र काठमाडौँ उपत्यकाको बौद्ध शिक्षा तथा संस्कृतिको केन्द्र स्वयम्भूनाथका माध्यमबाट पनि नेपाल भुटान बीच ऐतिहासिक सम्बन्धको थालनी भएको ढुङ्गेलले उल्लेख गरेका छन्। यही धार्मिक सम्बन्धले व्यापकता पाउँदै जाँदा दुई देशबीच राजनीतिक र आर्थिक सम्बन्ध कायम भएको र त्यसैको एउटा कडीका रूपमा नेपालीहरूको भुटान बसाइसराई सुरु भएको उनको ठम्ब्याइ छ। यहाँनिर जोडिन्छ नेपालीहरूको पहिलो चरणको भुटाई बसाइसराईको कथा। आजभन्दा 400 वर्ष अगाडि कसरी पुगे नेपालीहरू भुटानमा? के उनीहरू स्वतःस्फूर्त गएका थिए वा राज्य स्तरमै भएको द्विपक्षीय सन्धि सम्झौताले उनीहरूलाई
त्यहाँ पुर्याएको थियो। त्यतिबेला भुटान गएका पहिलो पुस्ताका नेपाली को हुन्? के उनीहरूको नाम इतिहासमा दर्ज छ? अनि 17औं शताब्दीमा गोर्खा राज्य र भुटानको सम्बन्ध कस्तो थियो? काठमाडौँ उपत्यकाका मल्ल राज्य र भुटानको सम्बन्ध कस्तो थियो? एकीकरण पछिको आधुनिक नेपालमा भुटानसँग कस्तो सम्बन्ध रह्यो? भुटान राज्य निर्माण नै कसरी भयो? के भुटान बन्न नेपालीहरूको कुनै योगदान छ भने के? भुटानी नेपाली शरणार्थीहरूको विगतसँग जोडिएका यस्ता प्रश्नमा हामी आगामी अध्यायहरूमा विस्तृत चर्चा गर्नेछौँ।